News 24 Television को नियमित कार्यक्रम व्यवसायमा सहभागी अर्थविदहरूले मूल्यवृद्धि प्रति चिन्ता गर्दै सरकारको बजार अनुगमन प्रणाली कमजोर रहेको बताएका छन्। नेपाल राष्ट्र बैंकले उपभोक्ता मूल्यवृद्धि दोहोरो अंकले बढेको प्रतिवेदन सार्वजनिक गरेपछि अर्थविदहरूले बढ्दो मूल्यवृद्धि प्रति चिन्ता व्यक्त गरेका हुन्। सरकारले कालोबजारी र समानान्तर अर्थतन्त्रलाई नियन्त्रण गर्न नसकेको कारण अर्थतन्त्रमा कालोबजारी मौलाएको अर्थविदहरूको भनाई छ। अर्थविदहरूले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य 110 प्रति ब्यारेलबाट 28 डलरमा ओर्लदा पनि नेपाली अर्थतन्त्रले फाइदा लिन नसकेको धारणा व्यक्त गरेका छन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले विश्वव्यापी रूपमा तेलको मूल्य घट्दा पनि नेपाली अर्थतन्त्रले फाइदा लिन नसकेको बताउँदै समानान्तर अर्थतन्त्र हावी भएकोले अर्थतन्त्र असफल हुन सक्ने संकेत गर्नुभयो। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक मौद्रिक अर्थशास्त्री टुलराज बस्यालले एसियाको विकासोन्मुख मुलुकहरूमध्ये पनि नेपालको मूल्यवृद्धि सबैभन्दा बढी भएकोले मूल्यवृद्धिले आम जनताको जीवन कष्टकर बनेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका कृषि उद्यम केन्द्रका पूर्व कार्यकारी निर्देशक डाक्टर देशभक्त साक्यले भूकम्प नाकाबन्दी र मधेस आन्दोलनको कारण अर्थतन्त्र संकुचित बन्दै गएकोले बजारमा कालोबजारीले प्रश्रय पाउने मौका पाएको बताउनुभयो। अर्थविदहरूले विभिन्न न्यूमा बजारमा बढेको मूल्यवृद्धि र कालोबजारीले सामान्य जनताको दैनिकी प्रभावित र कष्टकर बनेको तर्क राखेका छन्।